Every day, you have a blog upload on your YouTube channel, ma, short and sweet. So, the way you support Gornon, so just go to Tulu Opexara Kegusu. Man, lovely. Pure purple, Basaka, history. I know I've broken promises. Yeah, I don't know what I can never know. Like, this is a very good thing. Take a chair, guys, 10,000 plus ko shopping gari sakyare chu haina. Hey guys, good morning. Welcome to my new vlog. I hope you guys are absolutely fine. Or guys, ma pani ekdamai thik chu ra daily vlog start garne plan ma chu ma. Means every day will be uploading one video on my YouTube channel. Guys, esko barema ekdam detail ma chi bike ma gara kura gardai chu. Euta kaam pani chha ma tek utira jana la chu. Halka phulka shopping garnu parne chha. So guys, let's go and yes, enjoy the vlog. So time chha guys 1:30 bhayo in the afternoon. अनि म चाहिँ जान लाग्छु हल्का फुल्का सपिङ गर्न अब चाहिँ मसँग अलिक बढी टाइम छ डिटेलमा म पछि पछि पनि कुराहरू भन्दै भन्दै जान्छु के कस्तो छ मेन थिङ के हो भने गाइस अब एभ्री डे एउटा ब्लग अपलोड गर्ने हो युट्युब च्यानलमा सर्ट एन्ड स्विट र तपाईँहरू सबैले सपोर्ट गर्नुहुन्छ त्यसको चाहिँ ठुलो अपेक्षा राखेको छु अहिले चाहिँ तत्काल म जान लाग्छु गाइस अब टेकुतिर जानुपर्नेछ एउटा हेलमेट किन्नुपर्नेछ सुषमाको लागि उसको स्कुटर छ है तर एक वर्षभन्दा बढी भइसक्यो अहिलेसम्म छैन अब यसो राम्रो हेलमेट लगाएर कहिले काहीँ रोडतिर निस्किनु पऱ्यो अरे होइन सी इज नाउ कन्फिडेन्ट टु राइड अ स्कुटर पहिला चाहिँ म सुज लिन जान्छु भिरिकुटी मण्डपतिर जुन हाम्रो सुजको मेला लागिरहेको हुन्छ नि एउटा नर्मल र सिम्पल स्पोर्ट्स सुज चाहियो मलाई एकदमै जेनरल पर्पजको लागि आमामा हल्का फुल्का भने त अगाडिको बसले कस्तो धुलो उडाउँदै गयो क्या सायद यता पनि रोडको कामहरू सुरु हुन हुन लाग्छ गाइज है कोटेश्वर टु कलङ्की जस्तै सबै रिङ रोड भयो भने त बवाल मजा आउँथ्यो नि होइन काठमाडौँको रिङ रोडमा बाइक स्कुटर गाडी कुदाउनलाई हेर न पुरै पोल ढलेको छ ट्राफिक लाइट पनि ढलेको रहेछ फेरि गाइस घाम गइसकेर पानी पर्ला जस्तो भइरहेछ यार ओ त्रिचन्द्र कलेजको यो फ्लावर्सको जुन भ्यू छ गाइस घन्टाघर अगाडिको यो चाहिँ बवाल लाग्छ यो सिजनमा लुक एट दिस म्यान लभली पुरै पर्पल भएको छ क्या स्ट्रिट प्रदर्शनी मार्ग भिकुटी मण्डप ओ जुत्ता चप्पल व्यापार मेला ओर्ला त म पार्किङ गरेर आउँछु जस्ट नेपाली ब्रान्डको सुजहरू पनि पाउँछ नर्मल सुजहरू पनि पाउँछ होइन ठिक्क हुन्छ क्या गाइस बार्गेनिङ गर्नु पर्दैन फिक्स प्राइस हुन्छ नि त झिली मिली रहेछ अलराइट गाइस यहाँ आउनु भएको छ कि नै भन्नु होला है हो माथि मस्त सुतिरहेछ के पुरै सेट जस्तो अलराइट गाइज मैले चाहिँ एउटा जुत्ता पाएँ होइन नर्मल स्पोर्ट्स सुज फर नर्मल युज सुषमाको चाहिँ थिएन लेडिजहरूलाई चाहिँ नहुने रहेछ केटाहरूको चाहिँ राम्रो राम्रो थियो है लेदरको सुजहरू पनि फर्मल सुजहरू पनि राम्रो राम्रो पाइरहेको थियो मैले चाहिँ एउटा स्पोर्ट्स सुज लिएँ सो एउटा काम चाहिँ सक्यो अब चाहिँ यहीबाट हामी टेकुतिर गइदिउँ सुषमालाई हुने खालको ठिक्कको हेलमेट हेर्नु पऱ्यो एउटा अनि त्यसपछि हामी राइट जान्छौँ गाइस जोन्टेसको सोरुम यहाँ रहेछ है नयाँ बाइक थियो नि जोन्टेस अस्ति लन्च भएको थियो नि मन पराउँछ भन्दा पनि सेफ्टी हुन्छ क्या त्यसै पुरै पिङ्क कलर ल पछाडि त पछाडि फर्केर ठिकै छ यार सुस्यो त भेगाको
ठीक छ राम्रो देखियो ल त अनि स्मोक ब्ल्याक मै हो भाइजर अलराइट गाइस हेलमेट चाहिँ किन्यो हैन सुस्मालाई अवश्य हामी फाइनल टीवीएस को शोरूम खोज्दै हिँड्याछौं त्यो एन्टरको डल्लो हराएको छ नि त अब दुबैतिर ह्यान्डलको बारमा सो त्यो यहाँ पाउला हो फुली कति भित्र आइसक्यो यार हामी यहाँ चाहिँ गाइस टीवीएस को शोरूम रहेछ जेनुइन पास लेट्स फाइन्ड इट आउट हासी हालछ नि फाइनली पायो हैन 105 रुपीस लिदो रहेछ यस्तो सानो यो डल्लो गाई भइरा थियो नि त आफैले हाल्न मिल्छ रे ख्याप्प हाल्ने मात्रै हो सो थ्याङ्क यू टीवीएस हामी फेरि टेकु जानुपर्छ यार हामी खोज्दै खोज्दै आएको नि यो गल्ली भित्र रहेछ टीवीएस को सर्भिसिङ यहाँ आएर स्कुटी सर्भिसिङ गर्दा पनि हुन्छ हाम्रो सो गाइज हाम्रो हेलमेट अनि यही डल्लो हराइरहेको थियो यो डल्लो लगाइदिएको मस्त फिट भयो यार दामीसँग गयो बल्ल मिल्यो क्या एउटामा थिएन कस्तो नराम्रो देखिरहेको थियो हेलमेट पनि उसलाई टक्क फिटिङ हुने हेलमेट बल्ल बल्ल पाएँ कि मेन त उसको टाउको सानो भएर सुस्माको हेलमेट नपाएर तनाव भइरहेको थियो सो अब हामी कलङ्कीको भात बटेनतिर जाउँ भात बटेनमा पनि एक दुईवटा सामानहरू किन्नु छ सो आजको ब्लगमा सपिङ सपिङ मात्रै भयो क्या ओ स्टलहरू खोइ यहाँ फुड स्टल हुन्थ्यो नि तपाईँले पार्किङ हालिसकेछ दौडेर गाइज यत्रो सपिङ गरिसकेर सबै भरेर अझै भएको छैन अलराइट गाइज हेलमेट र तल पुरै सुजहरूदेखि लिएर सपिङ गरेको आमा डरो सपिङ पो भयो त आज गाइज हामीलाई मनपर्ने त्यो ठेलाको टपरी मोमोहरू त्यो सबै फुड स्टलहरू हटाइसकेको रहेछ अनि केही खानु पऱ्यो भने यु हेभ ओन्ली वान अप्सन अब त्यहाँ केएफसी जानु पऱ्यो कि माथि पेपे पिज्जा जानु पऱ्यो ओए कस्तो मूर्ख रहेछ यार गाडीमा बसेर गाइज त्यो मकैको उपो फालिरहेको के कस्तो चाहिँ ननसेन्स होला अचानक त्यो व्हिलमा आयो भने एक्सिडेन्टै पनि हुनसक्छ कि सो गाइज यसो म मनमनै क्यालकुलेट गर्दै थिएँ होइन आज कति चाहिँ पैसा खर्च गरेँ भन्दाखेरि गाइज 10,000 प्लसको सपिङ गरिसकेको रहेछु होइन अन्त सामान पनि धेरै लियो नि त अलमोस्ट 11,000 जस्तो चाहिँ खर्च भयो आज सबै एकदमै चाहिने कुराहरू किने हो 10,000 भन्दा माथिको सपिङ गरेँ नि जस्ट 2 pairs अफ सुज अनि ट्र्याक हाफ प्यान्ट अनि अरू पनि के हेलमेट आयो एउटा है हेलमेटको प्राइस मैले भने कि भनेन गाइज हेलमेट चाहिँ हामीलाई 2500 आयो सो गाइज हामी स्वयम्भूको बर्गर हाउसमा आएको यसो मोमो हान्दिनलाई घर आइपुगिसक्यो यार 130 गएको मान्छे 548 4 घन्टाभन्दा नि बढी को डरो सपिङ हानेर आइयो